एकछिन म तपाईँको लागि प्रार्थना गर्छु। स्वर्गीय पवित्र पवित्र परमेश्वर पिता, तपाईँको चरणमा आउँदछु यो सुन्दर समयको लागि, सुन्दर घडीको लागि। प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद दिँदै यति बेला प्रार्थना गर्दछु। आज संसारका सबै मानव जातिहरूको निम्ति, प्रत्येकले जसले तपाईँलाई चिन्न सक्नु भएको छैन, तपाईँ येशु ख्रिस्टलाई मुक्तिदाता उद्धारकर्ताको रूपमा जो जति मानिसहरूले स्वीकार गर्नुभएको छैन उहाँहरूको निम्ति प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ सत्य हुनुहुन्छ, तपाईँको वचन सत्य छ, तपाईँ येशु मसीहले मात्रै उद्धार अनि मुक्ति दिन सक्नुहुन्छ भन्ने यो सन्देश सबै मानव जातिले चाहिँ सुन्न सकुन् र त्यो कुरामा विश्वास गर्न सकुन्। आज तपाईँ परमेश्वर सबै मानव जातिका पापहरू धुनको लागि, पापहरू क्षमा गर्नको लागि यो संसारमा आएर आफ्नो शरीरलाई कलवरी क्रुसमा चढाएको कुरा, अनि मृत्यु भएको कुरा, अनि बौरी उठेको कुरा सबै मानव जातिले जान्न सकोस् र त्यो माथि विश्वास गर्न सकुन्। परमेश्वर पिता, तपाईँले आज सबै मानव जातिलाई प्रेम गर्नुभएको छ। पापी हुँदा हुँदै पनि तपाईँले आफ्नो शरीरलाई, पवित्र शरीरलाई चाहिँ हामी मानव जातिको लागि अर्पण गर्नुभयो। त्यो बलिदानमा हामी विश्वास गर्दछौँ। हामी तपाईँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दछौँ। आज जो जति मानिसहरूले यो घडीसम्म तपाईँलाई विश्वास गरेका छैनन्, पाप पश्चाताप मागेर तपाईँतिर फर्केका छैनन्, ती मानिसहरूको लागि प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले बचाउनुहोस्। तपाईँले भन्नुभएको छ, म बचाउनको लागि, पापीलाई बचाउनलाई आएको हुँ, धर्मीलाई होइन। यो संसारमा कोही मानिस धर्मी छैन, सबै मानव जाति पापी छन्। सबैलाई एक मात्र ईश्वर तपाईँले बचाउने बाचा गर्नुभएको छ। मृत्युपछि पनि अर्को जीवन छ, त्यो अनन्त जीवन हो, त्यो तपाईँले मात्र दिन सक्नुहुन्छ। त्यसैले परमेश्वर पिता, संसारका सबै मानिसहरूले मृत्युपछि पनि तपाईँबाट जीवन पाउन सकुन्। तपाईँले त्यो वरदान स्वरूप हामीलाई दिनुभएको छ, अनन्त जीवन। मृत्युपछिको त्यो अनन्त जीवन केवल ख्रिस्ट येशूमा मात्र पाइने भएको हुँदाले प्रभु, तपाईँ परमेश्वरले हरेकलाई सहायता, अनुग्रह, कृपा दिनुहोस् भनी प्रार्थना गर्दछु। आज कति मानिसहरूको हृदयमा त्यो ढुङ्गेनी आत्मा छ, त्यसलाई हटाएर येशू तपाईँले मासुको हृदय दिनुहोस्, तपाईँतिर फर्कने आत्मा दिनुहोस्। धन्यवाद दिँदै यो छोटो बिन्ती प्राण तपाईँको आत्मा सुम्पदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।